हेलो गाइस, गुड आफ्टरनून, नमस्कार सम्पूर्णलाई। यतिखेर हामी रोमानियाको सिबी भन्ने ठाउँमा छौँ र हामी रुमभन्दा बाहिर केही समयको लागि एकछिन घुमघामको लागि निस्किँदैछौँ। ओके गाइस, हेलो गाइज, गुड आफ्टरनुन, नमस्कार सम्पूर्णलाई। आज चाहिँ हामी यो युरोपको के एकमा चाहिँ घुम्न आएको छौँ र यहाँ चाहिँ धेरै रमणीय वातावरण छ र धेरै हिउँ झरिरहेको छ र युरोपको विभिन्न भागमा चाहिँ आज धेरै हिउँ परेको छ र हिउँ चाहिँ मिनिमम यो 5 फिटदेखि 8-10 फिटसम्म चाहिँ हिउँ धेरै झर्दो रहेछ र हङ्गेरी, जर्मन, इटाली, फ्रान्सदेखि हरेक भेगमा चाहिँ यो रमणीय योतिर चाहिँ धेरै हिउँ झरिरहेको छ र आज चाहिँ हामी के साथीभाइहरू रमणीयको यो एउटा यो रमणीयको एउटा चर्च स्टेडियमतिर चाहिँ हामी यो युरोपियन स्टेडियम फुटबल स्टेडियमतिर चाहिँ हामी लागेको थियौँ र युरोपको स्टेडियम यो फुटबल स्टेडियम चाहिँ आज हिउँले सबै ढाकेको छ। त्यही भएर हामी यसो बाहिरको हावापानी, चिसो अब कस्तो रहेछ यहाँको वातावरण बुझ्नको लागि हामी यहाँ बाहिर निस्किएँ। तर खुसी लाग्यो, सबै साथीभाइहरू घुमेको छ, रमाइलो गरेको छ। यस्तै हो होइन विदेशको लाइफहरू, होइन युरोपमा आयो, घुम्यो, होइन खुसी लागिरहेछ एकदम। जे होस्, रमाइलो हुँदो रहेछ बस्नलाई, होइन घुम्नलाई, हावापानीको लागि चाहिँ एकदम बेस्ट छ। त्यही भन्न चाहन्छु, होइन सम्पूर्ण साथीहरूलाई मिस गरेको छौँ, होइन बाहिर बसे तापनि नेपालको अब साथीभाइहरूलाई पनि सम्झेको छौँ। यति टाढा भए पनि यो रमणीयमा रमाउँदै, होइन हिउँको वातावरणसँगै, होइन परदेशी भूमिमा एकदम खुसी लागिरहेछ, रमाइलो छ यहाँ। ओके थ्याङ्क। ल हेलो गाइज, एभ्री वान गाइज, नाउ गुड आफ्टरनुन, नाउ वी आर गोइङ टु सम लाइफ, नाउ स्नो, सो मेनी स्नो हियर, प्लिज प्लिज मिस्टर हेमराज, डु यु क्यान एनी सङ, क्यान सिङ्गिङ? ओके, म तपाईँहरूलाई एउटा गीत सुनाउन गइरहेको छु, एउटा चाहिँ एउटा देशभक्ति गीत नै हो। यहाँ देश छ कस्तो चिन्ता तिमी माया माया भन्छ गीत, आदरणीय हाम्रा पहिलो नेपाली तारा दीपक लिम्बुजीले गाउनुभएको यो गीत, अत्यन्तै धेरैले रुचाउनु भएको र यो गीत मलाई पनि एकदमै मनपर्ने भएको हुँदाखेरि यो गीत चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु छोटो। यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छु, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै बन्छु, यहाँ देशको छ चिन्ता। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू सो मच। नमस्ते,
हामी यतिखेर यो सिबीको फुटबल ग्राउन्डमा छौँ। हजुर, मेरो तन्तै मिलन सर र तन्त ट्यालेन्टेड भर्ष ट्यालेन्ट मेरो साथी दिपकजी हुनुहुन्छ मसँग क्यामरामेनमा। अहिले हामी यो फुटबल ग्राउन्डमा हामी यसरी हिउँ परेको समयमा र हाम्रो पनि छुट्टी लगभग 16 दिनको थियो, त्यो 16 दिनको स्थितिमा हामी यहाँ घुम्न गइरहेका छौँ। हामी एकदमै भिजिट एकदमै आज रमाइलो भइरहेछ र यो आज तपाईँहरूलाई चाहिँ हामी यो लाइफ मार्फत चाहिँ एउटा दिपक सरले एउटा गीत गाउने र मैले एउटा गीत गाउने गुड आफ्टरनुन। म चाहिँ एउटा सानो गीत गाउन गइरहेको छु। गीत चाहिँ छ हिउँ पऱ्यो फुरुरु माई चाहिँ, यो चाहिँ रोज मक्तानले गाउनु भएको थियो र म पनि सानो गाउने कोसिस र प्रयास गरिरहेको छु यो हिउँको यो वातावरणसँगै। ल सुरु गरौँ, कस्तो हुँदो रहेछ होइन। हिउँ पऱ्यो फुरुरु मैच्याङ माथि माथि गुम्बु लेखमा, हिउँ पऱ्यो फुरुरु मैच्याङ माथि माथि गुम्बु लेखमा, तिमीलाई भेट्नमा आउँछु चौरी चर्ने लेखमा, हो तिमीलाई भेट्नमा आउँछु चौरी चर्ने लेखमा, हो लासु